सबैलाई जय मसीह। आज तपाईहरुको बीचमा म फेरि पनि फिलिपीको पुस्तक 1 अध्यायको 9 पददेखि तल 11 पदसम्म मलाई विश्वास छ तपाईहरुले यो खण्डलाई अध्ययन गर्नुभएको छ अनि यसमा केही कुरा सोच्नु भएको छ अनि पक्कै पनि तपाईलाई परमेश्वरले यसबाट केही गहिरो कुराहरू तपाईलाई परमेश्वरले देखाइराख्नु भएको छ अनि तपाईले यसबाट केही उत्साह अनि केही नयाँ विचार कुनै नयाँ सोच तपाईले पाइराख्नु भएको छ। यहाँ लेखेको छ फिलिपी 1:9 देखि 11 सम्म यहाँ लेखेको छ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक। ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति यीशु ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। र यो खण्डमा फिलिपी 1 अध्यायको 9 देखि 11 सम्म पावलले 4वटा विषयमा प्रार्थना गरिराख्नु भएको छ, जुन कुरा आज हामी हेर्न सक्दछौँ। अनि पावलको प्रार्थना यहाँ हेर्दाखेरि प्राय हामी पनि प्रार्थना गर्छौँ। हामीहरू प्रार्थनाको विषयहरू एकअर्कालाई बताइराखेका हुन्छौँ। हामी के को लागि प्राय प्रार्थना गर्छौँ? हाम्रो प्रार्थना प्राय हाम्रो भौतिक कुराहरूको लागि, हाम्रो शारीरिक कुराहरूको लागि, हाम्रा वरिपरिको अवस्थाको लागि प्राय हामी त्यसमा प्रार्थना गरिराखेका हुन्छौँ। हाम्रो शरीरको लागि, हाम्रा रोग बिमारको लागि हामी प्रार्थना गरिराखेका हुन्छौँ। हाम्रो खाँचोको कुराको लागि अनि हामीहरूको कामको लागि, हाम्रो परिवारको लागि, यी विषयहरू हैन, हाम्रो अध्ययनको लागि अनि यी विषयहरूमा विशेष गरी प्रार्थना गर्दछौँ। अनि यो विषय जुन भौतिक कुराको लागि हामी प्रार्थना गर्छौँ त्यो आफै नराम्रो होइन, किन सबै कुरा लिएर हामी प्रभुका आउन सक्छौँ। तर पावलको प्रार्थनाको विषयहरू हामी हेर्यौँ भने पावलले गरिराखेको प्रार्थना चाहिँ विशेष गरी भौतिक कुरा भन्दा पनि अन्य कुराहरू हामी देख्दछौँ। यही खण्डमा हामी हेर्यौँ भने पावलले गरिराखेको प्रार्थना विशेष गरी फिलिपीका मानिसहरूको लागि पावलले चाहिँ यी विषयमा प्रार्थना गरिराखेको छ। अनि आज पावलले गरेको प्रार्थना, किनभने पावलले यो विषयको प्रार्थना यसरी गरेका छन् ताकि यो प्रार्थनाको विषय चाहिँ एकदमै महत्त्वपूर्ण थियो। जे कुरा महत्त्वपूर्ण थियो त्यो विषयको लागि पावलले यहाँ प्रार्थना गरिराख्नु भएको छ। र पावलले गरेको यो प्रार्थनाद्वारा आज हामी पनि आफ्नो लागि प्रार्थना गर्नलाई, हाम्रा मानिसहरूको लागि प्रार्थना गर्नलाई, जब हामी कसैलाई भन्छौँ म तपाईको लागि प्रार्थना गर्छु, तपाईँ अनि मैले एक अर्कालाई प्रार्थना गरिराखेका हुन्छौँ। र एक अर्कालाई प्रार्थना गर्दाखेरि कुन विषय प्रार्थनाको लागि महत्त्वपूर्ण छ, कुन विषयमा हामीले प्रार्थना गर्न सक्छौँ भन्ने एउटा असल उदाहरण, असल नमुना आज हामी यो फिलिपीको पुस्तकमा पावलले गरेको प्रार्थनाबाट हामी सिक्न सक्दछौँ। यहाँनिर पावलले भनिराखेको छ कि मेरो यो प्रार्थना छ कि पहिलो प्रार्थना चाहिँ तिमीहरू प्रेममा झन्झन प्रशस्त हुँदै जाओस्। प्रेममा प्रशस्त हुँदै जाओस्। अर्को प्रकारले प्रेममा तिमीहरू बढ्दै जाओ। किनभने प्रेममा जुन अवस्थामा छौँ प्रेममा तिमीहरू बढ्दै जान सक, प्रेमको मात्रामा बढ्दै जान सक, प्रेमको दायरामा बढ्दै जान सक। हो, उनीहरूले अहिले पनि त्यहाँका एक अर्कालाई उनीहरूले प्रेम गरिराखेका छन्, प्रेम छ, तर प्रेममा जे गरिराखेका छन् अझै त्यति मात्रै त्यहाँ पुग्दो छैन। प्रेममा अझै बढ्न सक अनि त्यो चाहिँ प्रेममा बढ्दै प्रशस्त बन्न सक। त्यो चाहिँ पावलको यहाँनिर प्रार्थना छ। यीशु प्रभुले नै भन्नुभयो, जब तिमीहरू एक अर्कालाई प्रेम गर्नेछौ ताकि मानिसहरूले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। र येशूको चेलाको परिचय नै वास्तवमा प्रेम हो। हामीलाई यो पनि थाहा छ। एकजना विद्वानले भनेका थिए कि एउटा डाक्टरले कतिचोटि उसका बिरामीहरूलाई प्रेम नगरिकन पनि सेवा गर्न सक्छन् र ऊ डाक्टरै हुन्छ। अथवा एउटा बिजनेस गर्ने मान्छेले आफ्नो ग्राहकलाई प्रेम नगरिकन पनि वस्तु र सेवा दिन सक्छ, किनभने ऊ बिजनेसम्यान हुन सक्छ। अथवा एकजना शिक्षकले आफ्नो विद्यार्थीलाई प्रेम नगर्दा पनि उसले सिकाउँछ, ऊ शिक्षकको उसको परिचय हुन सक्छ। तर एउटा ख्रीष्टको चेलाले यदि प्रेम गरेन, प्रेम छैन भने ख्रीष्टको चेलाको परिचय चाहिँ उसले पाउन सक्दैन। ख्रीष्टको चेला एउटा विश्वासी जीवनको परिचय नै उसको प्रेम हो।
प्रेम छैन, प्रेम नभइकन पनि ऊ एउटा विश्वासी र ऊ एउटा ख्रीष्टको चेला चाहिँ रहिरहन असम्भव छ। यो कारणले गर्दाखेरि प्रेममा बढ्दै जाने, प्रेमको दायरामा जसलाई फिलिपीका मानिसहरूले प्रेम गरिराखेका छन्, अझै धेरै मानिसहरूलाई, नजिकको छिमेकीहरूलाई, अन्य व्यक्तिहरूलाई त्यो प्रेम गर्ने मानिसहरूको दायरा अझै बढ्न सकेको होस्। अनि जुन मात्रामा प्रेम गरिराखेको थियो अझै बढी, अझै त्यसमा उनीहरूले गर्ने प्रेम चाहिँ बढ्न सकेको छ। अनि त्यो विषयको लागि पावलले प्रार्थना गरेका छन्। र आज हामीले पनि हाम्रो जीवनमा हामी त्यही प्रार्थना गर्छौँ, प्रभु मैले तपाईँको प्रेममा, मानिसहरूलाई हेर्दै गर्दा मैले गर्ने प्रेममा म बढ्दै जान सकूँ, प्रशस्तता प्रकारले म प्रेम गर्न सकूँ मेरा मानिसहरूलाई, मेरो घर परिवारहरूलाई, मेरो छरछिमेकीहरूलाई, म जोसँग भेट्दछु, मसँगै काम गर्नेहरूलाई, ताकि म प्रेममा बढ्न सकूँ। जब हामी एकअर्काको लागि प्रार्थना गर्दछौँ हामी त्यो प्रार्थना गर्न सकौँ कि यो मानिसहरू अझै प्रेममा बढ्दै जान सकुन्। मल्कम मर्गेज जो चाहिँ ब्रिटिस थिए, उसले एकचोटि भनेका थिए कि यो संसार वास्तवमा यो कुष्ठरोगको समस्या होइन, अथवा कुनै एउटा टिबी ट्युबरकुलोसिसको पनि समस्या होइन, कुनै करप्सनको समस्या होइन, तर सबैभन्दा ठुलो समस्या चाहिँ मानिसहरूले एकले अर्कालाई प्रेम गर्न नसक्नु, र सबैभन्दा ठुलो रोग चाहिँ मानिसहरूले प्रेम गर्न नसक्नु, प्रेमको खडेरी, प्रेमको अभाव चाहिँ सबैभन्दा ठुलो रोग, डरलाग्दो रोग हो। आज हामीले प्रार्थनाको विषय पाएका छौँ, हामी आफै पनि प्रेममा हामी बढ्दै जान सकौँ। अनि हामी जति पनि मानिसहरूलाई सम्झेछौँ उनीहरूको लागि हामी यही प्रार्थना गरौँ कि जो मानिसहरू चाहिँ त्यो प्रेममा बढ्दै बढ्दै प्रशस्त हुन सकेको होस्। र यहाँ लेखेको छ प्रेम सँगसँगै, प्रेम एउटा भावना, प्रेम एउटा आवेग, प्रेम एउटा अनुभूति मात्र होइन। यहाँ लेखेको छ कि त्यो प्रेम चाहिँ ज्ञान र अन्तर्दृष्टिद्वारा हुन सकेको होस्। कहिलेकाहीँ ज्ञान बिना, जुन किसिमको त्यो एउटा बुझाइ बिना गरेको प्रेमहरू चाहिँ कतिचोटि क्षणिक हुन सक्दछ, कतिचोटि त्यसले लङ टर्म भलाइ नल्याउन सक्दछ। तर प्रेमसँगै जोडेको विषय चाहिँ ज्ञान र अन्तर्दृष्टि पनि आवश्यकता छ। किनभने हो हामी हाम्रा बालकहरूलाई प्रेम गर्छौँ। प्रेमको अर्थ यो होइन कि उनीहरूलाई चित्त नबुझ्ने कुरा केही पनि नभन्ने, जे माग्यो त्यही दिने, जे खोज्यो त्यसलाई हो भन्ने, र उसमा भइराखेको गल्तीहरू, उसमा भइराखेको कमजोरीहरूलाई कमजोरी हो भनेर भन्न नसक्ने, त्यो वास्तवमा प्रेम होइन। त्यो चाहिँ भावनामा एउटा उसलाई त्यो महसुस लाग्ला, अर्थात् त्यो किसिमको लागि त्यो फिल हुन सक्ला, तर साँचो प्रेममा सत्यता पनि भएको हुन्छ। तर हामीले मानिसहरूलाई प्रेम गर्दै गर्दा सत्य कुरा के हो त्यो कुरा बताएर, सत्य कुराहरूको जानकारी दिएर, उनीहरूलाई ठिक कुरालाई ठिक भनेर कतिचोटि प्रेममा कहिलेकाहीँ होइन पनि भन्न सक्नुपर्ने हुन्छ। यो चाहिँ होइन, यसले फाइदा गर्दैन, यो ठिक होइन पनि भन्न सक्नुपर्ने हुन्छ। कतिचोटि हामीले त्यसलाई स्ट्रेट फरवर्डसँग कतिचोटि बताउन सकेनौँ भने त्यो प्रेम चाहिँ ज्ञान र अन्तर्दृष्टि बिनाको प्रेम हुन्छ। प्रेम बढ्दै गर्दाखेरि प्रेमको मात्रामा चाहिँ यहाँ लेखेको छ कि त्यो ज्ञान, त्यो बुझाइ, त्यो विचार, त्यो सोच, त्यो मानसिकता सँगसँगै अन्तर्दृष्टिद्वारा पनि त्यो प्रेम र त्यो प्रेमको कार्यलाई बुझाएको हुनुपर्छ। त्यहाँ ज्ञान पनि आवश्यक पर्दछ। त्यसपछि अर्को विषयको लागि यहाँ प्रार्थना गरिरहेको छ पावलले, त्यो चाहिँ के भन्दाखेरि उत्तम कुरा के हो तिमीहरूले छुटाउन सक, एक्सलेन्ट कुरा, उत्तम कुरा के हो त्यो कुराहरू बुझ्न सक, छुट्याउन सक। अनि हामी बिहानदेखि हामी हर समयहरूमा हामी केही न केही कुराहरू छनौट गरिराखेका हुन्छौँ। हाम्रो अगाडि जहिले पनि विकल्पहरू भइराखेको हुन्छन्, यो गर्ने कि त्यो गर्ने, त्यहाँ जाने कि यहाँ जाने, यो कुरा छान्नु कि त्यो कुरा छान्नु। हामी पल पलमा एक प्रकारको भनौँ न, हामी कतिचोटि हामी सोचिकन कतिचोटि नसोचिकन विभिन्न खालको कार्यहरू, विभिन्न खालको कुराहरू हामी छानिराखेका हुन्छौँ, विभिन्न बाटोहरू हामीले त्यसलाई पहिला राखेका हुन्छौँ। तर यहाँ लेखेको छ पावलको प्रार्थनाको चाहिँ तिमीहरूले जे गर्छौ, जस्तो प्रकारले जुन कुराहरू तिमीहरूले छान्छौ, जुन कुराको निर्णय गर्छौ, त्यो निर्णय चाहिँ उत्तम हुन सकेको होस्, उत्कृष्ट हुन सकेको होस्। अनि त्यो छुट्याउन सक्ने आज मानिसहरूलाई के चाहिँ कुरा ठिक, के चाहिँ कुरा बेठिक, के चाहिँ कुरा असल, के चाहिँ कुरा अति असल, के चाहिँ उत्कृष्ट,
के चाहिँ कुरा फाइदाको, के चाहिँ कुरा हानिको, र विशेष गरी परमेश्वरकै दृष्टिमा कुन चाहिँ कुरा चाहिँ दिगो छ र त्यसले चाहिँ लामो समयसम्म फाइदा दिन सक्छ, अथवा परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिकोणमा कुन चाहिँ कुरा चाहिँ उत्कृष्ट छ भन्ने कुरालाई बुझ्न सक्ने, त्यसलाई छुट्याउन सक्ने ज्ञानको लागि पनि यहाँ पावलले प्रार्थना गरिराखेको छ। आज हामीहरू हाम्रो पल पलमा जसै हामी व्यवहारहरू गर्छौँ, जसै हामी कामहरू गर्छौँ, जसरी हामी विभिन्न खालको कारोबारहरू हामी गर्छौँ, जसरी हामी विभिन्न खालको कार्यहरूमा समावेश भइराखेका हुन्छौँ, पावलको प्रार्थना छ कि तिमीहरूले गर्ने त्यो सबै कार्यहरूमा उत्तम कुराहरू छान्न सक, उत्तम कुराहरूलाई चाहिँ भेटाउन सक्ने त्यो विषयको लागि पनि यहाँ पावलले प्रार्थना गरिराखेको छ। आज तपाईँ र मेरो प्रार्थना त्यही हो। बाँकी समय, बाँकी अवस्थाहरूमा हामी जे गर्नेछौँ, जे कुरामा हामी लाग्नेछौँ, जे कुरामा हाम्रो मन, हाम्रो विचार, हाम्रो साधन स्रोतहरू खर्च गर्नेछौँ, त्यो कुरा चाहिँ उत्तम हुन सकेको होस्, त्यो विषयको लागि हामी प्रार्थना गर्न सकौँ। अर्को व्यक्तिको लागि हामी प्रार्थना गर्दा भन्न सकौँ, प्रभु येशू परमेश्वर तपाईँले त्यो व्यक्तिको लागि जसको लागि हामी प्रार्थना गरिराखेका छौँ, उसले गर्ने छनौट, उसले गर्ने निर्णय जे हुन्छ त्यो उत्कृष्ट र उत्तम हुन सकेको होस्, त्यो प्रार्थना विषय छ। तेस्रो प्रार्थना यहाँनिर छ, त्यो चाहिँ के भन्दाखेरि ख्रीष्टको दिनको निम्ति तिमीहरू शुद्ध र दोषरहित रहन सक। तिमीहरूको जीवन जब जिउँदै जानेछौ, तब तिमीहरूको जीवन बिताउनेछौ, तिमीहरूको जीवन चाहिँ पवित्र हुन सकेको। शुद्धताको अर्थ चाहिँ पवित्रता, किनभने तिमीहरू भित्र जस्तो छौ तिमीहरू बाहिर त्यस्तै भएको होस्। तिमीहरूको जीवनमा कति पनि अपवित्रता नमिसिएको होस्, तिमीहरू एउटा कञ्चन सफा हुन सकेको होस्, अनि त्यो पवित्रताको निम्ति प्रार्थना गरिराखेको छन्। अहिलेको समयमा यो पवित्रता, यो शुद्धता र दोषरहित निर्दोषपन कुन ठुलो खडेरी छ, यो भेटाउन सकिँदैन, एकदम अहिले अभाव छ। अनि आज त्यो शुद्धता र त्यो पवित्रता ती मानिसको जीवनमा आउन सकेको होस्, ती मानिसहरूमा त्यो कुरा हुन सकेको होस् भनेर पावलले प्रार्थना गरेको छ। आज हामी यही विषय हाम्रो लागि प्रार्थना गर्न सक्छौँ। प्रभु येशू, मेरो जीवनमा जुन जीवन म बिताउँदछु, जे कुरा म गर्दछु र मैले गर्ने हरेक जीवनमा तपाईँबाटको पवित्रता दिनुहोस्, तपाईँबाटको शुद्धता दिनुहोस्, र सँगसँगै मैले गर्ने हरेक कार्यहरूमा, मैले सहभागी हुने हरेक क्षेत्रहरूमा, मैले बिताउँदै गरेका हरेक समयहरूमा जे कुरामा म सहभागी हुन सक्दछु, ताकि मेरो मुखबाटको बोली, मेरो हातबाटको कार्य र मेरो दिमागको सोचाइ चाहिँ निर्दोष हुन सकेको होस्। अनि त्यो विषयको लागि पावलले यहाँ प्रार्थना गरिराखेको छ। र अर्को चौथो विषय छ यहाँ प्रार्थना दिन्छ के भन्दाखेरि तिमीहरूमा ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। असल धार्मिकताको फल फलेको। यदि हाम्रो जीवन एउटा रुखको रूपमा हो भने हाम्रो जीवनबाट असल फलहरू देखिन पर्नेछ। येशूले भन्नुभयो, दागको बोट म हुँ, ममा तिमीहरू रहो। यदि तिमीहरू ममा रह्यौ र मेरो कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। तर धार्मिकताको फलको अर्थ चाहिँ हाम्रो जीवनमा भएका असल चरित्रहरू, हाम्रो जीवनमा भएका असल जीवनशैलीहरू, र त्यो चाहिँ हो धार्मिकताको फल। अनि हामीलाई त्यसलाई पवित्र आत्माको फल पनि भन्दछौँ। हामीलाई थाहा छ गलातीको पुस्तकमा लेखेको छ कि त्यो धार्मिकताको पवित्र आत्माको फल चाहिँ प्रेम हो, शान्ति, आनन्द, दया, भलाइ, नम्रता, विश्वस्ता, आत्मसंयम, अनि त्यो सबै चाहिँ वास्तवमा धार्मिकताको फल हो। र हाम्रो जीवनमा आज ती कार्यहरूमा त्यो फलहरू देखिन पर्नेछ। अनि त्यस्ता किसिमको प्रेम, आनन्द, शान्ति, दया अनि भलाइ, अरूको हितमा, नम्रतामा, विश्वस्तामा, आत्मसंयममा, यी सबै कुराहरूले जब हामी भरिनेछौँ, भरिपूर्ण हुनको लागि पावलले प्रार्थना गरिराखेको छ। र हाम्रो जीवन चाहिँ त्यो जीवन हो जहाँ चाहिँ धार्मिकताका फलहरूद्वारा हाम्रो जीवन फलेको हुँदछ। र जब यो कुरामा भरिपूर्ण हुने चाहिँ लेखेको छ कि परमेश्वरलाई हाम्रो जीवनद्वारा महिमा र प्रशंसा हुनेछ। परमेश्वरले को आज हामी महिमा गर्न सक्दछौँ, परमेश्वरको प्रशंसा गर्दछौँ। हो, हामी हाम्रा ओठहरूद्वारा, हाम्रा स्वरहरूद्वारा पनि परमेश्वरको महिमा प्रशंसा गरिराखेका हुन्छौँ। तर अझै महत्त्वपूर्ण यहाँ लेखिराखेको छ कि धार्मिकताको फलमा जब हामीहरूको जीवन भरिपूर्ण हुनेछ, अनि त्यो ठाउँबाट चाहिँ परमेश्वरलाई महिमा र प्रशंसा हुन सक्दछ।
के आज पावलले जुन विषयमा अनुरोध गरिराखेको छ परमेश्वरसँग, जुन विषयमा परमेश्वरसँग प्रार्थना गरिराखेको छौँ, के आज हामी त्यही विषयको निम्ति परमेश्वरसँग हामी प्रार्थना गर्छौँ? त्यही विषयमा आज परमेश्वरसँग हामी अन्य व्यक्तिहरूको जीवनमा नि त्यो भएको हामी चाहँदछौँ। किनकि यो विषय चाहिँ एउटा क्रिस्चियन, एउटा विश्वास गर्ने व्यक्तिको एउटा परिचय हो कि उनीहरू प्रेममा प्रशस्त हुँदै जाउन्, प्रेममा बढ्दै जान सकुन्, अन्तर्दृष्टिमा उनीहरू बढ्दै जान सकुन्, उनीहरूको ज्ञानमा उनीहरू बढ्दै जान सकुन्। सँगसँगै उनीहरूले चाहिँ असल र उत्तम कुरा के छ त्यो कुराहरू छुट्याउन सकुन्। उनीहरूको पल पलको जीवनमा उनीहरूले लिने निर्णयहरूमा, उनीहरूले गर्ने छनौटहरूमा असल कुराहरू छान्न सकुन्। त्यो छान्दै गर्दाखेरि एकदमै स्वार्थी भएर कोही व्यक्तिको अहितमा हुने प्रकारले एकछिनको फाइदाको लागि, एक किसिमको अपवित्रता कुराहरूको लागि, जसले चाहिँ अन्तमा एउटा विनाशतिर लान्छ, त्यो कुराको लागि होइन, तर उत्तम कुराहरू दिनदिनको जीवनमा छुट्याउन र छान्न सकुन्। अनि त्यसको लागि पावलले प्रार्थना गरिराखेको छ। अनि पावलले पनि प्रार्थना गरिरहेको छ कि उनीहरूको जीवन चाहिँ पवित्र हुन सकेको होस्, शुद्ध हुन सकेको होस्, उनीहरूको जीवन दोषरहित हुन सकेको होस्, अन्तमा धार्मिकताको फलले त्यो जीवन भरिपूर्ण हुन सकेको होस्। र यो विषयमा पावलले प्रार्थना गरिराखेको छ। मैले भने अस्ति पावलले अहिले जुन अवस्थामा छ उसको भौतिक रूपमा उसको वरिपरि एकदमै अप्ठ्यारो र गाह्रो अवस्था थियो। एउटा जेलको अवस्थामा, रोमी जेलको अवस्थामा पावल बसिराखेको छ। तर बाहिरी त्यहाँको एटमोस्फियर, त्यहाँको परिस्थिति यति दयनीय हुँदै गर्दा पनि तर पावल भित्रको सोच, पावल भित्रको आफ्नो संसार चाहिँ एकदमै उसमा चाहिँ त्यो एउटा छुट्टै प्रकारको आनन्द हामी देख्दछौँ। र पावलले अहिले त्यो अन्तर्व्यक्तित्व, त्यो उसमा भएको त्यो इनर बिइङ, त्यो पक्षलाई चाहिँ यहाँ कुरा गरिराखेको छ। तर हाम्रो जीवनमा पनि हामीले केन्द्रित गर्नुपर्ने, हामीले ध्यान पुर्याउनु पर्ने, हामीले सबैभन्दा बडा प्राथमिकतामा राख्नुपर्ने विषय यो हो कि आज हामी हाम्रो प्रेममा बढ्दै जान सकौँ, प्रेममा अझै हामी फैलिन सकौँ, हामीहरूको ज्ञानमा हामी धेरै महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्न सकौँ, हाम्रो बुझाइ, हाम्रो सोच, हाम्रो दृष्टिकोणहरू हामी पाउन सकौँ। अनि जब हामी त्यो ज्ञान र दृष्टिकोणमा बढ्दै जानेछौँ अनि हामी मानिसहरूलाई गर्ने प्रेमको दायरा र मानिसहरूलाई गर्ने प्रेमको मात्रा हामी बढ्दै जानेछौँ। अनि हाम्रो जीवन, मैले भने पल पलमा जहिले पनि हामी हरेक दिन केही न कुरा गरिराखेका हुन्छौँ र केही न केही कुरा हामी छानिराखेका हुन्छौँ, कुनै कुनै कुरा हामी गरिराखेका हुन्छौँ र हामीले गर्दै गरेको कुराहरूमा कुन चाहिँ कुरा उत्तम छ, कुन चाहिँ कुरा उत्कृष्ट छ, त्यो कुरा छुट्याउनलाई हामी सकौँ। अनि त्यो छुट्याउन सक्ने त्यो विवेक र त्यो अन्तर्ज्ञान परमेश्वरले हामीलाई दिनुभएको त्यो विषयमा आज आफ्नो लागि अनि हामी अरूको लागि पनि प्रार्थना गर्न सक्दछौँ। अनि यहाँ लेखेको छ कि हामीहरू शुद्ध अनि पवित्र र दोषरहित हुन सकौँ, त्यो विषयमा पनि यहाँनिर प्रार्थना गरिराखेको छ। अनि अन्तमा पावलले भनिरहेको छ कि ख्रीष्ट येशूद्वारा परमेश्वरलाई महिमा र प्रशंसा हुन सकेको होस् र तिमीहरू चाहिँ धार्मिकताको फलले भरिपूर्ण हौ। र तपाईँ र मेरो जीवन, तपाईँ र म जहिले पनि परमेश्वरमा भएका त्यो असल चरित्र, असल सोच र उहाँबाट आउने त्यो धार्मिकताको फलले हामीहरू पूर्ण बन्न सकौँ। जब मानिसहरूले हामीलाई हेर्नेछन्, देख्नेछन् र उनीहरूले हामीबाट त्यो असल जीवनको फलको टेस्ट, त्यो असल जीवनको फलको त्यो स्वाद पाउन सकुन्। अनि पावलको प्रार्थना यही छ। पावलले प्रार्थना गर्दै गर्दा ती भौतिक कुराको लागि होइन, पावलको प्रार्थनामा ती शारीरिक कुराको लागि होइन, किनकि शरीरका कुराहरू, भौतिक कुराहरू केही समय हुन्छन्, फेरि त्यो कुराहरू सकिएर जान सक्छ। के आज हामीमा ख्रीष्टको ज्ञानले आज हामी भरिपूर्ण भएका छौँ? के आज हामी ख्रीष्टबाट पाउने त्यो अन्तर्दृष्टिहरू पाइराखेका छौँ? के आज हामीले दिनदिनै हामीले गर्दै गरेका जीवनशैली र काममा हामी उत्कृष्ट कुराहरू छान्न सक्दैछौँ? हामीले गर्ने निर्णय के उत्कृष्ट छ, उत्तम कुरा हामी छान्दैछौँ? र आज परमेश्वरको दृष्टिमा र मानिसको दृष्टिमा पवित्र र दोषरहित, निर्दोष हामी आज के बन्दैछौँ? अनि परमेश्वरलाई नै ख्रीष्ट येशूद्वारा महिमा र प्रशंसा भएको, किनभने हाम्रो जीवनमा ख्रीष्ट येशूको धार्मिकता र को फलले हामीहरू भरिपूर्ण हुन सकौँ। मलाई लाग्छ तपाईँहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जसरी पावलले यो विषयमा प्रार्थना गरिरहेका छौँ, आज हामीलाई यसले केही नयाँ ज्ञानहरू, केही नयाँ दृष्टिकोण हामीले पाएका छौँ। यसै गरी हामीहरू प्रार्थना गर्न सकौँ, यसै गरी हाम्रो जीवनले यी कुराहरूमा फोकस गर्न सकेको होस् र परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर,
हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा त्यो प्रेमको दायरा, त्यो प्रेमको मात्रामा हामीलाई बढ्दै जानलाई सहायता गर्नुहोस् प्रभु येशू। ओ हामीलाई, हाम्रो मनलाई तपाईँ प्रभुले नयाँ बनाउनुहोस्। हाम्रो अन्तर्दृष्टिलाई तपाईँको जस्तै दृष्टिकोणहरू र त्यो सोच हामीलाई देखाइदिनुहोस्। हामीले हरेक दिन हामीले हिँड्दै गरेको बाटो, गर्दै गरेको काम, गर्दै गरेको निर्णयमा उत्तम कुराहरू हामी छुट्याउन सकौँ, उत्तम कुराहरू पत्ता लगाउन सकौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु येशू। हामी तपाईँ परमेश्वरको दृष्टिमा, मानिसको दृष्टिमा सदा पवित्र र शुद्ध हुन सकौँ, निर्दोष हुन सकौँ। हामीले हाम्रा हरेक पक्षहरूमा तपाईँबाटको त्यो एउटा शुद्धता र पवित्रता दिनुहोस् हाम्रो जीवन। अनि तपाईँ परमेश्वरबाट आउने त्यो ख्रीष्ट येशूद्वारा आउने त्यो पवित्र आत्माका ती धार्मिकताको फलहरूले हामीलाई भरिपूर्ण पार्नुहोस्। हामी दया गर्नेहरू बन्न सकौँ, प्रेम गर्नेहरू बन्न सकौँ, नम्रहरू बन्न सकौँ, आफैले आफैलाई नियन्त्रण गर्न सक्ने आत्मसंयम हामीमा हुन सकेको होस्। हामी त विश्वस्त हुन सकौँ, हामी दया गर्ने मानिसहरू तपाईँले हामीलाई बनाउनुहोस्, ताकि हाम्रो जीवनबाट ख्रीष्ट येशूद्वारा तपाईँ परमेश्वरलाई सधैँ महिमा अनि प्रशंसा हुन सकेको होस्। प्रभु धन्यवाद, जसरी तपाईँ परमेश्वरले पावललाई प्रयोग गर्नुभयो अनि पावलले आज हामीलाई स्पष्टसँग प्रार्थना गर्ने तरिका, प्रार्थनाको विषयहरू र हाम्रो जीवनमा हुनपर्ने महत्त्वपूर्ण पक्षहरूको बारेमा यसरी प्रार्थनाद्वारा मलाई देखाउनु भएको छ। धन्यवाद। सबै आदर, महिमा, प्रशंसा तपाईँ परमेश्वरलाई हुन सकेको होस्। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह र पवित्र आत्मा तपाईँको सङ्गति अनि सहभागिता हामीहरू हरेकसँग आज, भोलि, सदा सर्वदा एकनाश भइरहोस्। येशूको नाममा आमेन।